र यो हामीले हाम्रो यो लेटर हेड जुन चाहिँ अघि हामीलाई प्रश्न गर्नुभएको थियो र यो लेटर हेड हामी जसुकैलाई नदेखाउने हुनाले यो अफिसको भित्र कतै हामीले पायौँ र यो लेटर हेड चाहिँ हाम्रो यस प्रकार छ र हाम्रो यो लेटर हेडमा कतै 11 माइल प्रणामी मन्दिर यो पनि छैन अनि डेट या मेमो नम्बर डेट पनि छैन र यो हाम्रो रियल हाम्रो यो हामी धेरै वर्ष अघिदेखि चलाएको यो हो र यसमा कोही कोही बेला हामीले लेख्नु पऱ्यो भने त्यो बेला हामी लेख्छौँ तर जुन अघि देखाइएको जुन चाहिँ छ त्यो एकदमै फेक हो त्यहाँ विभिन्न कुराहरू लेखिएको छ मेमो नम्बर लेखेको छ त्यो चाहिँ साँचो होइन यो चाहिँ साँचो मैले त त्यो लेटर प्याड हेर्नु बित्तिकै थाहा भइहाल्यो यस्तो लेटर प्याड त हामी युजै गर्दैनौँ तर उहाँहरूलाई एउटा मतलब विश्वास दिलाउनुको निम्ति अमुमन हामी मतलब कसैलाई पनि लेटर प्याड देखाउँदैनौँ तर आज हामी बाध्य भएर आज यो देखाउँदैछौँ हाम्रो लेटर प्याड राम्ररी हेर्नुहोस् हामी मतलब त्यसै मतलब यो कुरा गर्दैनौँ हामी फाल्तु कुरा गर्दैनौँ हामी सही कुरा गर्छौँ र त्यस कारणले गर्दा हाम्रो लेटर प्याडमा यो भित्र पनि मतलब तपाईँहरू अझै जुम गरेर हेर्नुहोस् यो भित्र हाम्रो अलग प्रकारले लेखिएको छ अनि आरएसएस माथि भनेर जस्तो प्रकारले लेखेको थियो त्यो नै सरासर गलत हो र यो चाहिँ हामी पूर्ण रूपमा साबित गर्न सक्छौँ र जुन आज जुन भाइरल मेसेज भाइरल भएको रहेछ जसमा चाहिँ आरएसएस यो कालिम्पोङको प्याडमा एउटा चिठी लेखिएको रहेछ उनले 2015 त्यो 15 चिठी लेखिएको रहेछ त्यसमा लेखिएको रहेछ यो हेड चाहिँ के अरे जिल्ला अध्यक्ष केलाई कसलाई लेखेको रहेछ चिठी अनि त्यसमा चाहिँ गोर्खाल्यान्ड दिनु हुँदैन भनेर लेखेको चिठी हामीले पढ्न पायौँ भाइरल भएको रहेछ र त्यो लेटर हेड चाहिँ पूर्ण तवरले डुप्लिकेट अनि के अरे बनावटी छ र हामी आरएसएसले त प्राय जस्तो यो लेटर हेड लेटर प्याड प्राय जस्तो त छनु त छ हाम्रो तर चलाउँदैन चलाउँदैन अनि जुन अघि जुन भाइरल भएको म्यासेजमा चाहिँ एउटा म्यासेजमा चाहिँ यो कार्यालयको हाम्रो आरएसएसको कार्यालयको अफिस कार्य आरएसएसको कार्यालयको ठेगाना पनि चेन्ज छ त्यसमा त्यो चिठीमा चाहिँ 2015 देखाएको त्यो भाइरल म्यासेजमा 11 माइल श्री के प्रणामी मन्दिर भनेर लेखेको छ र हाम्रो एड्रेसमा यहाँ अर्कै कुरो छ यहाँनिर सेवा सदन 10 माइल कालिम्पोङ भनेर लेखिएको छ अनि सिरनमा यो जुन चाहिँ टपमा यो आर राष्ट्रिय स्वयंसेवक सङ्घ भनेर हामीले फुल फर्ममा लेखिएको छ त्यो लेटरमा आरएसएस भनेर सर्टकटमा आरएसएस तिनवटा मात्रै वर्ड लेखेको छ अनि यो हामीले यो लेटरमा कहिले पनि यो के अरे हाम्रो के अरे यो के अरे मेमो नम्बर छैन हामी चलाउँदैन पनि अनि हाम्रोमा कहिले पनि हुँदैन पनि हामीले मेमो नम्बर युज गरेको छैन छैन पनि त्यसले गर्दा यो जुन एउटा हामीलाई एउटा बदनाम गर्नुको लागि आरएसएसलाई बदनाम गर्नुको लागि जुन एउटा म्यासेज भाइरल भएको छ उसको निम्ति यहाँ हामीले मनोज बोगटीले यो म्यासेज भाइरल गरेको भनेर हामीले बुझ्नमा आएको छ तर अब हामी चाहिँ सिधा सिधी यो मनोज बोगटीको एगेन्स्टमा हामी एफआइआर गर्नेछौँ कि उहाँले यो चिठी हामीले पठाएको भनेर चाहिँ सिधा सिधी प्रमाणित गरेको हुनुपर्छ र नत्र भने हामी यो कुरो मान्दैनौँ अनि हाम्रो यो यो लेटर यो प्याडहरू चाहिँ यसरी हामीले वर्षौँ पहिल्यैदेखि हाम्रो यही प्याड चलाउने गर्छ पहिल्यैदेखि यसलाई पनि देखाउनु पहिल्यैदेखि यो लेटर हामी यो हेड चलाउने गर्छौँ है यो आजको दिनमा पनि हामी यही चलाउनुपर्छ प्रायः जस्तो हामीले प्राय जस्तो हामीले चिठी लेख्ने पनि गर्दैनौँ कोही कोही बेला जरुरी पऱ्यो भने मात्रै लेख्छ तर पनि लेख्यो भने पनि यो हेडमा लेख्छौँ अनि यो ल्यान्ड प्याडमा लेख्छौँ र यो मनोज बोगटीले जुन चाहिँ म्यासेज भाइरल गराएको छ यसको चाहिँ उसले प्रुफ दिनुपर्छ उसले बनावटी प्याड बनाएर आरएसएसलाई नराम्रो कुरो देखाउनु चाहेको छ यदि हामी पहाडमा दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्ट जिल्लामा हाम्रो के अरे कालिम्पोङ जिल्लामा चाहिँ हाम्रो के अरे यो आरएसएसको जुन एउटा कार्यालय छ आरएसएसको नाममा आरएसएसमा हामी सम्पूर्ण दार्जिलिङ कालिम्पोङ खरसाङको हामी गोर्खा समुदायका मानिसहरू यो आरएसएसमा हामी लागि परेको छौँ अनि यदि हामी आरएसएसको गोर्खा आरएसएसको कार्यकर्ताले चाहिँ यदि गोर्खाल्यान्ड नहोस् भनेर सोच्छ भने त यो त सिधा सिधी गलत कुरा हो र यदि हामीले यदि हामीले थाहा नपाइकन पनि कसैले यो कुरो लेखेको हो भने आजै हामी आरएसएसबाट हामी बस्न चाहँदैनौँ हामी आरएसएस पनि गर्दैनौँ है तर
यो कुरो चाहिँ हामी जान्नु हामी पूर्ण तौरमा हामी यो फेक हो भनेर भन्न चाहन्छु। अनि यो मनोज बोगटीको नाममा मतलब यो जुन उसले भाइरल गरेको छ यसलाई चाहिँ हामी एफआईआर गरेर छोड्छौँ, उसले प्रमाण गरेर देखाउनु पर्छ र यति भन्दै यो कुरो फेक कुरोलाई चाहिँ फेकै राख्नुपर्छ, कहिले पनि साबित हुनु दिने छैनौँ। धन्यवाद।